हेलो एभ्रिवान, वेलकम टु माई च्यानल जस्ट मेन्टर। आज हामीहरू थियोरिज अफ प्रोपर्टीको बारेमा कुरा गर्छौँ। तर थियोरी सुरु गर्नभन्दा पहिला अलिकति प्रोपर्टीको कन्सेप्टको बारेमा कुरा गरौँ। प्रोपर्टी भनेको के हो त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। तर एक्जाममा लेख्न पर्दा के लेख्ने या प्रोपर्टीलाई कसरी डिफाइन गरिएको छ त्यो हेरौँ। प्रोपर्टी शब्द डिराइभ भएको छ लेटिन टर्म प्रोपर्टिएट र इक्विभ्यालेन्ट फ्रेन्च वर्ड प्रोप्रियसबाट, जसको मतलब हुन्छ स्वामित्व भएको वस्तु। ब्ल्याक्स ल डिक्सनरीको अनुसार कुनै वस्तुको पोसेसन गर्ने, इन्जोय गर्ने र डिस्पोज गर्ने एक्सक्लुसिभ राइट भनेको प्रोपर्टी हो। प्रोपर्टी भनेको कुनै पनि बाहिरी वस्तु हो जसमा स्वामित्व, प्रयोग र उपभोगको अधिकार प्रयोग गरिन्छ। त्यही भएर प्रोपर्टी भन्नाले आफूसँग भएको वस्तुको प्रयोग गर्ने र इन्जोय गर्ने कुरालाई जनाउँछ। यो पर्सनालिटी डेभलपमेन्टको लागि र इन्डिपेन्डेन्ट हुनको लागि एउटा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। आफूसँग सम्पत्ति छ भने इन्डिपेन्डेन्ट त भइन्छ नै, त्यसको साथै कन्फिडेन्स लेभल पनि बढ्छ र त्यो पर्सनालिटीमा प्रत्यक्ष देख्न सकिन्छ। कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 25 मा राइट टु प्रोपर्टीको कुरा गरिएको छ, जुन हाम्रो फन्डामेन्टल राइट हो र यही आर्टिकलको एक्सप्लेनेसन पार्टमा प्रोपर्टीलाई डिफाइन गरिएको छ, जस अनुसार प्रोपर्टी भन्नाले सबै प्रकारको चल अचल सम्पत्ति सम्झनुपर्छ र यस शब्दमा इन्टेलेक्चुअल प्रोपर्टी मतलब बौद्धिक सम्पत्ति पनि समावेश छ। अब कुरा गरौँ थियोरिजको। थियोरिज अफ प्रोपर्टी, सम्पत्ति सम्बन्धी सिद्धान्तहरू। मानवको सभ्यताको विकाससँगै मान्छेहरूको सम्पत्तिप्रतिको अवधारणाको पनि विकास हुँदै गयो र त्यही अनुसार सम्पत्ति सम्बन्धी सिद्धान्तहरूको पनि प्रतिपादन भएको देख्न सकिन्छ। प्रोपर्टी रिलेटेड काउन्टलेस थियोरिजहरू छन्। सम्पत्तिको उत्पत्ति कसरी भयो, त्यो एक्जिस्टेन्समा कसरी आयो, त्यसको विकास कसरी भयो, कानुनद्वारा त्यसलाई संरक्षण कसरी प्राप्त भयो, यो सबै रिलेटेड डिफ्रेन्ट थियोरिजहरू छन्। आज हामीहरू प्रोपर्टीको 8वटा थियोरी पढ्छौँ। नेचुरल ल थियोरी, हिस्टोरिकल थियोरी, मेटाफिजिकल थियोरी, लेबर थियोरी, साइकोलोजिकल थियोरी, स्टेट क्रिएटेड थियोरी, सोसियोलोजिकल थियोरी जसलाई फङ्सनल थियोरी पनि भनिन्छ, र लास्टमा छ पर्सनालिटी अर पर्सनहुड थियोरी। सबैभन्दा पहिला छ नेचुरल ल थियोरी। यो थियोरीको सपोर्टरहरू ग्रोटियस, प्युफेन्ड्रफ, ब्ल्याकस्टोन र लक हुन्। यो थियोरीले के मान्छ भने प्रोपर्टी एराइज भयो बाई टेकिङ कन्ट्रोल अफ अनरलेस अब्जेक्ट। यो थियोरीको अनुसार पहिला प्रोपर्टीको कन्सेप्ट थिएन। वस्तुहरू, जग्गाहरू त थियो, तर त्यो सबै अनरलेस थियो। त्यो कोही एकजनाको स्वामित्वमा थिएन र जसले त्यसलाई क्याप्चर गर्थ्यो त्यही अनर हुन्थ्यो। त्यही भएर यसलाई फर्स्ट पोसेसन थियोरी पनि भनिन्छ। यो थियोरीले मान्छ कि पहिला सबै वस्तुहरू सबैजनाको साझा हुन्थ्यो, सबैले त्यसको युज गर्थ्यो, कुनै एकजनाको अनरसिप हुन्थेन त्यसमा। तर पछि जब मान्छेहरूको सङ्ख्या बढ्न थाल्यो तब कन्सेप्ट चेन्ज भयो। पर्मानेन्टली प्रोपर्टीहरू पोसेस गर्न थाले, कब्जा गरेर त्यसको उपभोग गर्न थाले। जस्तै एक्जाम्पलले बुझौँ, पहिला मान्छेहरू जङ्गलमा बस्थे, न त त्यो रुखहरू कसैको थियो न जग्गाहरू, सबैजना मिलेर बस्थे, शिकार गरेर फलफुल तोडेर खान्थे। अब खुल्ला ओपन स्पेसमा बस्न रिस्की हुने भयो, जङ्गली जनावरहरूसँग खतरा हुने भयो। त्यही भएर त्यति बेलाको मान्छेहरू जङ्गलको केही रुखहरू काटेर केही ठाउँ सफा गरेर बस्नको लागि झोपडी बनाए र बस्न थाले। त्यस्तै मान्छेहरूको सङ्ख्या बढ्न थाल्यो, धेरै झोपडीहरू बने र उपभोगको सामानहरू पनि मान्छेहरूले जे देखे भेटे लिएर युज गर्न थाले। अब यो झोपडी बनाएको जग्गा त कसैको थिएन, तर जसले त्यसमा झोपडी बनायो त्यो उसैको हुने भयो। अब त्यो जग्गा र झोपडीको अनर त्यो व्यक्ति हुने भयो। अर्को छ हिस्टोरिकल थियोरी। यो थियोरीको प्रोपाउन्डर रस्को पन्ड एन्ड हेनरी म्यान हुन्। यो थियोरीले ओरिजिन भन्दा पनि प्रोपर्टीको डेभलपमेन्टको कुरा गर्छ। यो थियोरीको अनुसार प्राइभेट प्रोपर्टीको ग्रोथ धेरै स्लो भएको थियो। पहिला सामूहिक रूपमा रहेको सम्पत्तिहरू, परिवारमा हुने अंशबन्डा र अरू पनि त्यस्तै विभिन्न कारणले गर्दा सामूहिक स्वामित्वबाट व्यक्तिगत स्वामित्वमा परिवर्तन हुँदै आयो। पहिला कलेक्टिभ प्रोपर्टी हुन्थ्यो जुन कलेक्टिभ ग्रुपद्वारा उपभोग गरिन्थ्यो र पछि पार्टिसनहरूको थ्रु इन्डिभिजुअल प्रोपर्टी एक्जिस्टेन्समा आयो। सर हेनरी म्यानले पनि त्यही कुरा भनेको छन्।
कि प्रारम्भमा जमिन सामूहिक वा समुदायको स्वामित्वमा थियो, पछि मात्रै व्यक्तिगत स्वामित्वको विकास भयो। मतलब पहिला कलेक्टिभ प्रोपर्टीको कन्सेप्ट थियो, पछि मात्रै इन्डिभिजुअल प्रोपर्टीको कन्सेप्ट आयो। इन्डिभिजुअल प्रोपर्टीको ग्रोथ मेनली 3वटा स्टेजको थ्रु भएको छ। पहिलो, मेयर कन्ट्रोल अफ द अब्जेक्ट। हामीले नेचुरल ल थ्योरीमा जुन कुरा गरेको थियौँ नि कि अनरलेस प्रोपर्टीलाई क्याप्चर गरेर कन्ट्रोल गरेर युज गरिन्थ्यो, फर्स्ट स्टेजले पनि त्यही कुरा गरेको छ। अब्जेक्टमा पहिला कन्ट्रोल मात्रै गरियो र त्यहाँ लको कुनै रोल हुँदैन थियो। नेचुरल पोसेसन एक्जिस्ट इन्डिपेन्डेन्टली अफ द ल। त्यसपछि आउँछ सेकेन्ड स्टेज। सेकेन्ड स्टेजमा फ्याक्ट अफ पोसेसन गट लिगल रिकोग्निसन। कन्ट्रोल गरिसकेपछि त्यो कुराले लिगल रिकोग्निसन पायो। मतलब कि जसले कन्ट्रोल गर्यो त्यसको पोसेसन हुन्छ भन्ने कुरालाई लले पनि रिकोग्नाइज गर्यो, जसलाई जुरिस्टिक पोसेसन पनि भनिन्छ। त्यसपछि आउँछ थर्ड स्टेज, जसमा अनरसिपको कन्सेप्टको सुरुवात भयो। थर्ड स्टेजमा आएर प्रोपर्टीको अनरलाई कानुनले केही राइट्स र पावर दियो ओभर द प्रोपर्टी। पर्सनको प्रोपर्टी अर भनौँ अब्जेक्टसँग पार्टिकुलर काइन्ड अफ रिलेसनसिप इस्ट्याब्लिस भयो। यो थ्योरीले मेनली फोकस गर्छ कि इन्डिभिजुअल प्रोपर्टी एक्जिस्टेन्समा कसरी आयो। पहिला अनरलेस प्रोपर्टीलाई व्यक्तिहरूले क्याप्चर गरे र उपभोग गर्न थाले। त्यति बेला सामूहिक सम्पत्ति हुन्थ्यो। केही समयपछि मान्छेहरूको सङ्ख्या बढ्न थाल्यो, परिवारमा पनि व्यक्तिहरू बढ्न थाले। त्यसपछि केही कुराहरूमा कन्फ्लिक्ट आउन थाल्यो या परिवारको मेम्बरहरूमा आफ्नो तरिकाले छुट्टै बस्ने इच्छा जाग्यो। त्यसपछि अंशबन्डा हुने भयो। त्यसपछि हरेक व्यक्तिले आफ्नो छुट्टै प्रोपर्टी पाउने भयो र अंशबन्डापछि इन्डिभिजुअल प्रोपर्टी एक्जिस्टेन्समा आयो। अब हेरौँ मेटाफिजिकल थ्योरी। यो थ्योरीको प्रोपाउन्डर कान्ट एन्ड हेगल हुन्। यो थ्योरीको अनुसार पर्सनालिटीको प्रोपर डेभलपमेन्टको लागि प्रोपर्टीमा कन्ट्रोल हुन एकदमै जरुरी छ। हेगलले भन्छन् कि सम्पत्तिले मेरो निजी व्यक्तिगत इच्छालाई वस्तुनिष्ठ बनाउँछ। त्यस्तै कान्टले भन्छन् कि कुनै पनि चिज वस्तु वैधानिक तरिकाबाट मेरो भइसकेपछि त्यसमा मेरो साथ सम्बन्ध बनिरहन्छ। मेरो मन्जुरी बिना अरू कसैले त्यसको उपभोग गर्न, कब्जा गर्न सक्दैन। कसैले त्यस्तो गर्छ भने त्यसलाई अतिक्रमण मानिन्छ। त्यही भएर रियालिटीमा पनि प्रोपर्टीले मान्छेको पर्सनालिटीलाई डेभलप गर्न, राइज गर्न हेल्प गर्छ। सम्पत्ति भनेको त्यस्तो चिज हो जसमा मान्छेलाई आफ्नो इच्छा निर्देशित गर्ने स्वतन्त्रता हुन्छ, आफ्नो विललाई आफ्नो हिसाबले डाइरेक्ट गर्ने लिबर्टी हुन्छ। यो थ्योरीको अनुसार जो व्यक्ति अरूको सम्पत्तिमा डिपेन्डेन्ट छ, आफ्नो इन्ट्रेस्ट पूरा गर्नको लागि पनि अरूको सम्पत्तिमा आश्रित छ भने त्यो व्यक्तिले स्वतन्त्र मानिसको जीवन बिताउन सक्दैन र यो एकदमै सही पनि हो। यसको सबैभन्दा सिम्पल एक्जाम्पल हाम्रो पहिलाको समाजमा महिलाहरूको स्थिति कस्तो थियो त्यो सम्झनु। प्रोपर्टीमा उनीहरूको आफ्नो कन्ट्रोल हुँदैन थियो, अरूमा आश्रित थिए। त्यही भएर उनीहरूको आफ्नो कुनै आइडेन्टिटी नै थिएन, पर्सनालिटी थिएन र स्वतन्त्र मानिसको जीवन बिताउनमा असफल थिए। आजको समाजमा परिवर्तन आएको छ। महिलाहरू बाहिर निस्केर कमाउन थालेकी छन्, उनीहरूसँग प्रोपर्टी छ। त्यही कारण होला आफ्नो आइडेन्टिटी छ, पर्सनालिटीको विकास हुँदैछ र स्वतन्त्र रूपमा बाँच्न सफल भएकी छन्। अर्को छ लेबर थ्योरी। यो थ्योरीको सपोर्टर स्पेन्सर, कार्ल मार्क्स, इङ्गलहरू हुन्। उनीहरूको अनुसार सम्पत्ति व्यक्तिगत श्रमको परिणाम हो। कुनै पनि व्यक्तिको सम्पत्तिमा मोरल राइट हुँदैन यदि उसले आफ्नो पर्सनल एफर्टबाट त्यो सम्पत्ति प्राप्त गरेको हुँदैन। मार्क्स र इङ्गलले भन्छन् कि सम्पत्ति भनेको अरू केही होइन, क्यापिटालिस्ट र प्रोलेटेरियन क्लासेस बीचको समाज कल्याणको एउटा माध्यम मात्रै हो, जसद्वारा क्यापिटालिस्टले प्रोलेटेरियन क्लासको श्रम खोज्छ र उसलाई स्लेभ बनाएर राख्छ। मार्क्स र इङ्गलको अनुसार जबसम्म रिभोल्युसन हुँदैन, क्रान्ति हुँदैन, सम्पत्ति एभोलिस हुँदैन, मतलब सम्पत्तिको उन्मूलन हुँदैन, तबसम्म सुधार आउँदैन। लेबर थ्योरीले मेनली भन्न खोजेको छ कि इन्डिभिजुअलको लेबरबाट प्रोपर्टी आर्जन गरिन्छ र प्रोपर्टीमा मोरल राइट त्यति बेला मात्रै एस्ट्याब्लिस हुन्छ जब कसैले त्यो प्रोपर्टी लेबर गरेर आफ्नो पर्सनल एफर्ट लगाएर प्राप्त गरेको हुन्छ। तर यो कुरा कतिसम्म रिलेभेन्ट छ भन्न सकिँदैन, किनभने लेबरबाट प्रोपर्टी आर्जन गर्न सकिन्छ त्यो त सही हो, तर पैतृक सम्पत्तिमा पनि त व्यक्तिको राइट हुन्छ, तर त्यो पर्सनल एफर्टबाट प्राप्त गरिएको हुँदैन। अर्को हेरौँ साइकोलोजिकल थ्योरी। यो थ्योरी माइन्डको कन्सेप्सन, दिमागको अवधारणामा बेस्ड छ।
रस्क्यु पाउन्ड र बेन्थमको अनुसार हरेक व्यक्तिले चिजहरूको स्वामित्व प्राप्त गर्न चाहन्छ, लिन चाहन्छ र त्यसैले सम्पत्तिलाई एक्जिस्टेन्समा ल्याउँछ। यसले के भन्न खोजेको हो भने हरेक व्यक्तिको इच्छा हुन्छ कि मसँग आफ्नो सम्पत्ति होस् र त्यही आफ्नो सम्पत्ति होस् भन्ने इच्छाको कारणले मान्छेहरू सम्पत्ति कमाउँछ, उपभोग गर्छ र प्रयोग गर्छ। कानुनले पनि व्यक्तिको इच्छाको संरक्षण गर्छ। त्यही भएर हामी भन्न सक्छौँ कि प्रोपर्टी एक्वायर गर्नको पछाडि साइकोलोजिकल कारणहरू छन् र यो साइकोलोजिकल थ्योरी एकदमै रिलिभेन्ट छ। पहिलाको सोसाइटीको लागि पनि, आजको लागि पनि र भविष्यमा पनि रिलिभेन्ट नै हुनेछ भन्ने पूर्ण विश्वास छ। व्यक्तिभित्र जुन आफ्नो सम्पत्ति होस् भन्ने इच्छा र चाहना छ त्यो एकदमै वास्तविक कारण हो। व्यक्तिले सम्पत्ति आर्जन गर्नको पछाडि चाहे त्यो लिगल तरिकाले होस् या इलिगल तरिकाले होस्। अर्को छ स्टेट क्रिएटेड थ्योरी। जङ्स एन्ड रस्यूको अनुसार प्रोपर्टी स्टेटको क्रिएसन हो, सम्पत्ति राज्यको सृजना हो। प्रोपर्टी एन्ड ल सँगै जन्मेको छन् र सँगै मर्ने छन्। कानुनभन्दा पहिला प्रोपर्टी एक्जिस्ट गर्दैन थियो। हामीले हिस्टोरिकल थ्योरीमा पढेको थियौँ कि पछि फ्याक्ट अफ पोसेसनलाई लले रिकग्नाइज गरेको थियो। मतलब कि कानुनभन्दा पहिला पनि सम्पत्ति थियो, तर स्टेट क्रिएटेड थ्योरीले त्यो कुरालाई मान्दैन र भन्छ कि कानुनभन्दा पहिला प्रोपर्टीको एक्जिस्टेन्स थिएन। यदि तिमी ललाई हटाइदिन्छौ भने सम्पत्ति पनि रहँदैन। यो थ्योरीको अनुसार प्रोपर्टी ल भनेको कानुनद्वारा मान्यता प्राप्त र संरक्षित व्यक्तिहरूले वस्तुलाई या भनौँ प्रोपर्टीलाई कसरी कुन फर्ममा कन्ट्रोल गर्छन्, उपयोग गर्छन् र इन्जोय गर्छन् त्यो कुरालाई सिस्टमेटिकली एक्सप्रेस गर्छ। यो थ्योरीको मेन कन्सेप्ट यही हो कि सम्पत्ति राज्यको सृजना हो, दुईटै सँगै एक्जिस्टेन्समा आएको थिए। कानुनभन्दा पहिला सम्पत्तिको एक्जिस्टेन्स नै थिएन। अर्को छ सोसियोलोजिकल थ्योरी और फङ्सनल थ्योरी। यो थ्योरीले प्रोपर्टीको फङ्सनल पर्पसको कुरा गर्छ। यो थ्योरीको अनुसार सम्पत्तिलाई निजी अधिकार मतलब प्राइभेट राइट मान्नु हुँदैन या बुझ्नु हुँदैन, बल्कि यसलाई सामाजिक कार्यको हिसाबले विचार गर्नुपर्छ। प्रोपर्टी भनेको एउटा त्यस्तो इन्स्टिट्युसन हो जसले म्याक्सिमम अफ इन्ट्रेस्टलाई सेक्योर गर्छ, सुरक्षित गर्छ र म्याक्सिमम वान्टलाई सेटिस्फाई गर्छ, अधिकतम आवश्यकतालाई पुरा गर्छ। आफ्नो सम्पत्तिको प्रयोग, व्यवस्थापन या दुरुपयोग गर्ने असीमित अधिकार कुनै पनि व्यक्तिलाई प्रदान गर्न पाइँदैन र प्रोपर्टी राइटलाई इक्विटी एन्ड रिजनको नियममा सहज बनाइदिनुपर्छ। बेन्थमले भन्छन् कि सिटिजनहरूको वेलफेयरलाई प्रमोट गर्नको लागि प्रोपर्टी डिस्ट्रिब्युट गर्नुपर्छ र यसलाई युटिलिटेरियन थ्योरी भनिन्छ। बेसिकली सम्पत्तिको कुनै पनि सिद्धान्त सम्पत्ति सम्बन्धी कार्य र त्यसको सामाजिक प्रभाव सोशल इफेक्ट अनुसार विश्लेषण गरी निर्माण गर्नुपर्छ भन्ने मान्यता यो थ्योरीले राख्छ। यो थ्योरीले प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस एन्ड सस्टेनेबल डेभलपमेन्टलाई इम्पोर्टेन्स दिन्छ फर द सोशल डेभलपमेन्ट। लास्टमा छ पर्सनालिटी और पर्सनहुड थ्योरी। यो थ्योरीको अनुसार सम्पत्ति व्यक्तिको व्यक्तिगत विकासको लागि आवश्यक हुन्छ। पर्सनालिटी थ्योरिस्टहरूले भन्छन् कि सम्पत्ति इन्डिभिजुअल पर्सनालिटीको एक्सटेन्सन हो। पर्सनालिटी डेभलपमेन्टको लागि फिजिकल एन्ड इन्टेलेक्चुअल मतलब भौतिक र बौद्धिक वस्तुहरूमा कन्ट्रोल हुन आवश्यक छ। राइट टु प्रोपर्टी, राइट टु आइडेन्टिटी एन्ड राइट टु कन्ट्र्याक्ट बिना पर्सनालिटी एचिभ गर्न सकिँदैन। यो थ्योरीले इन्टेलेक्चुअल प्रोपर्टीमा फोकस गर्छ, जसले इन्डिभिजुअलको पोइन्ट अफ भ्यूलाई इम्पोर्टेन्स दिन्छ। इन्भेन्सन, लिट्रेचर, क्रिएसन और आर्टको कुरा गर्छ एन्ड यो सबै पर्सनालिटीको डेभलपमेन्टको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। अहिले हामीहरूले थ्योरिज अफ प्रोपर्टीमा पढ्नुपर्ने यति नै हो। आई होप तपाईहरुलाई भिडियो मन परेको होला। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ, टेक केयर।